Hello everyone, this is our first video in YouTube about travel, and this video is about Makalu base camp. I will make you travel to Makalu base camp in this video, okay? हाम्रो पहिलो दिन सुरु हुन्छ धनकुटाबाट। मेरो घर धनकुटा भएको हुनाले हामी चाहिँ धनकुटाबाट जानको लागि चाहिँ रेडी भयौँ है। हामी दुईजना मात्र थियौँ र धनकुटाबाट बसन्तपुर हिले बसन्तपुर हुँदै हामी चाहिँ नुमसम्मको यात्राको लागि चाहिँ फर्स्ट डेको लागि चाहिँ रेडी भयौँ र धरानबाट 4:30 बजे हिँडेको गाडी धनकुटा 6 बजे आइपुग्छ। हामी त्यही गाडीमा चढ्यौँ र हामी नुमको यात्राको लागि अगाडि बढ्यौँ। हामीलाई मकालु बेस क्याम्प जानको लागि कहाँबाट जाने कहाँबाट हिँड्ने केही थाहा थिएन, त्यसैले हामीले गाडीको दाइहरूलाई पनि सोध्यौँ, तर उहाँहरूलाई पनि त्यसको बारेमा थाहा थिएन र हामी चाहिँ त्यही भएर त्यहाँको डर सँगसँगै हामी चाहिँ के भन्ने त्यहाँ पुग्छौँ कि पुग्दैनौँ भन्ने कुराले चाहिँ कस्तो के अब पुगिन्छ कि पुगिँदैन, हामी दुईजना त हिँडेर छ। फेरि गाडीको दाइहरूले चाहिँ हामीलाई बहिनीहरू दुईजना मात्र हिँड्नु भएको छ, सक्नुहुन्न होला, जङ्गलको बाटो छ त्यहाँ भन्ने है। तर मेरो साथी चाहिँ पहिल्यै सोलो ट्राभल गरिसकेको र म पनि सोलो ट्राभलको लागि चाहिँ तर्खरमा थिएँ है। त्यही भएर चाहिँ हामी जाने आँट चाहिँ गराएको थियौँ र हामी फर्स्ट नाइट नुमसम्म पुग्यौँ पनि हाम्रो होटलको दाइले नै उहाँहरूले सजेस्ट गरे कि होटलमा हामी बस्यौँ र खाना पनि मिठो थियो त्यहाँको र बस्ने ठाउँ पनि राम्रो व्यवस्था थियो। हिँड्ने बाटो नुमको बजारबाट रहेछ, तर हामी राति नुम बेसी अरुण हाइड्रो पावर नजिकै बसेको हुनाले हामीलाई ट्रेल भेट्न फेरि माथि आउनु पर्ने थियो। त्यसैले हामीले एउटा ट्र्याक्टरमा लिफ्ट माग्यौँ र आधी घन्टासम्म हामी ट्रेलको स्टार्टिङ पोइन्टसम्म चाहिँ हामी ट्र्याक्टरमा गयौँ होइन। अनि 7 बजेदेखि चाहिँ हामी हिँड्न हाम्रो यात्रा चाहिँ सुरु भयो। बाटोमा निकै मनोरम दृश्य हेर्दै हामी 4 घन्टापछि चाहिँ सेतुवा पुग्यौँ। बाटोमा कुनै घरमा छिरेर हामीले मोही पनि खायौँ, एकदमै मिठो थियो। त्यो दिदीलाई मैले अझै सम्झिन्छु, कस्तो खुसी मानेर दिनुभएको थियो हामीलाई। किन्नको लागि पैसा दिन खोजेको पनि पैसा पनि लिनु भएन। हामी यसरी नै सिद्धुवा पुग्यौँ र त्यहाँ मकालु बरुण होटलमा चाहिँ हामीले खाना पनि खायौँ। त्यहाँको दाइसँग माथिको कन्ट्याक्टहरू पनि हामीले धेरै जस्तो कन्ट्याक्ट चाहिँ लिएका थियौँ। उहाँको दाजुभाइको होटलहरू चाहिँ रहेछ माथिहरूको पोइन्टहरूमा पनि। हामीले बाटोमा एउटा भाइलाई पनि भेट्यौँ, उहाँ चाहिँ टुरिस्ट गाइड हाम्रो लागि चाहिँ टुरिस्ट गाइडै बन्नुभएको थियो होइन। अनि उहाँले चाहिँ हामीलाई त्यहाँको ठाउँहरूको के भन्छ विशेषताहरू भन्दै चाहिँ हाम्रो कहिलेकाहीँ ब्याग पनि बोकिदिनु भएको थियो। एकदमै राम्रो भाइ हुनुहुन्थ्यो। उहाँसँग हामी परिचय पनि गऱ्यौँ अनि पछिको प्लानहरूको बारेमा पनि सेयर गऱ्यौँ है। र यसरी नै हामी चाहिँ बिस्तारै रमाइलो गफ गर्दै चाहिँ भाइसँग रमाइलो गफ गर्दै चाहिँ हामी तासे गाउँको यात्राको लागि चाहिँ अगाडि बढ्दै थियौँ। बाटोमा एकदमै राम्रो ठाउँहरू पनि देखिएको थियो, एकदमै सुन्दर दृश्यहरू पनि देखेको थियो। कति धेरै ठाउँमा हामी विश्राम लिँदै पनि गएका थियौँ। एकदम रमाइलो भएको थियो र यो स्कुलमा चाहिँ हामीले हाम्रो के भन्छ थर्मस छुटाएर पनि हिँडेका थियौँ र माथि पुगिसकेपछि थाहा भएर फेरि त्यो भाइले हाम्रो थर्मस चाहिँ ल्याइदिनु भएको थियो। यस्तै रमाइलो कुराकानी गर्दै चाहिँ हामी तासे गाउँ पुग्यौँ र त्यहाँ हामीलाई वेलकम गर्नको लागि साना भाइ बहिनीहरू चाहिँ फुल बोकेर बसिरहेका थिए होइन। एकदमै तासे गाउँबाट खोङमासम्म चाहिँ हाम्रो 3rd डेको यात्रा थियो। डाफे होटलको दिदीले हामीलाई चस्मा पनि खोजिदिनु भएको थियो, किनकि माथि धेरै हिउँ परेको छ, बहिनीहरू तपाईँहरू यत्तिकै त हिँड्न सक्नुहुन्न, आँखा धेरै खान्छ त्यो घामले हिउँमा परेपछि भनेर हामीलाई चस्मा पनि भाडामा खोजिदिनु भएको थियो। धेरै धन्यवाद त्यो दिदीलाई। अनि बाटोमा हामी दुईजना हिँडेको, तर बाटोमा हामीले यति धेरै मान्छेहरू भेटेको थियौँ कि हामी दुईजना मात्र हिँडेको जस्तो लागेकै थिएन। अनि त्यो गाडीमा हामीलाई जान सक्नुहुन्न बहिनी भन्ने दाइहरूलाई पनि सम्झिँदै थियौँ हामीले बाटोमा। हामी यसरी नै यस्तो राम्रो दृश्य हेर्दै टुरिस्टहरूसँग कुरा गर्दै उहाँहरूसँग गफ गर्दै चाहिँ हामी बाटोमा विश्राम लिँदै पानी खाँदै हामी डाँडाखर्क पुग्यौँ। डाँडाखर्कमा हामीले खाना खायौँ र
खाना खाइसकेपछि हामी त्यहाँबाट चाहिँ खोङमाको लागि चाहिँ अगाडि बढ्यौँ। हाम्रो डाँडाखर्क बाटो चाहिँ हामीले हिउँ भेटायौँ र हिउँको यात्रा सुरु भयो हाम्रो। हामी 2 जना मात्रै थिएनौँ, दाइहरू पनि हुनुहुन्थ्यो, चिप्लिँदै लड्दै हिँड्दै हुनुहुन्थ्यो हिउँमा होइन। एकदमै फर्स्ट टाइम त्यति धेरै हिउँ देख्दाखेरि खुसी पनि लागेको थियो, जान सकिन्छ कि सकिँदैन योभन्दा माथि जस्तो पनि लागेको थियो। तर हामी फाइनल्ली 2:30 बजेतिर हामी चाहिँ खोङमा पुग्यौँ र त्यहाँ चाहिँ धेरै घरहरू हिउँले नै पुगेका घरहरू पनि थिए। एकदमै रमाइलो भएको थियो, त्यहाँबाट हेर्नको लागि सबै हिउँले पुगेको डाँडाकाँडाहरू देखिएको थियो, घरै हिउँले पुगेको थियो। लिमिटेड बजेटमा हिँड्ने टुरिस्टहरू भएको हुनाले हामीलाई रेस्ट गर्न चाहिँ मन थिएन, तर बाटो हिउँले ब्लक भएको कारणले अगाडि कोही पनि जानु भएको थिएन। त्यही भएर हामीलाई बाटो थाहा हुँदैन भनेर चाहिँ नजाऊ भनेर चाहिँ सजेस्ट गर्नुभयो त्यहाँको दाइहरूले त्यहाँको। अनि कति धेरै टुरिस्टहरू त त्यहीँबाट फर्किनु भयो त्यो हिउँ देखेर अब जान सकिँदैन भन्ने कुराहरूले है। अगाडि 2-3 चोटि आइसक्नु भएको टुरिस्टहरू पनि उहाँको गाइडहरूलाई चाहिँ ब्याक जाउँ भनेर चाहिँ रिक्वेस्ट गरिरहनु भएको थियो र उहाँहरू चाहिँ हामी रेस्ट गरेको दिन चाहिँ सबैजना फर्किनु भयो। तर हामी चाहिँ होइन भोलि जानुपर्छ भन्ने त्यो हुन्छ नि उसँगै चाहिँ हामी त्यहीँ बस्यौँ, हामी जाने नै हो भनेर बस्यौँ, हिउँमा कुद्यौँ खेल्यौँ है। त्यो दिन चाहिँ हामीले त्यहीँनिर रेस्ट गऱ्यौँ, आफ्नो टिस्पो नेपालको हाम्रो पोहरको गीतहरू पनि गायौँ अनि रमाइलो गरेर बसिरहेको थियो। हाम्रो साथीहरूलाई सम्झिरहेको थियौँ अनि त्यहाँनिर चाहिँ फोटो सेसन भइरहेको थियो, हाम्रो भिडियो सेसन भइरहेको थियो अनि एकदमै रमाइलो भइरहेको थियो त्यहाँनिर। अनि हिउँमा लडेर पनि खेलियो है, नाचियो पनि, एकदम धेरै नै रमाइलो भएको थियो। हाम्रो होटलको दाइ पनि एकदम रमाइलो मान्छे, हामीसँग आएर नाचिदिनु भयो, त्यहाँको दाइहरू पनि आएर नाचिदिनु भयो। त्यो क्षणहरू चाहिँ एकदमै रमाइलो थियो। त्यो दिन रेस्ट नभएको भए चाहिँ हामीले यो एकदमै मिस गर्ने थियौँ र हामीले भोलि जाने बाटोको पनि हेरिरहेको थियौँ, हाम्रो यो के भन्छ यो ग्लासमा चाहिँ हेरिरहेको थियौँ। अनि यसरी नै हाम्रो 5th डे पनि स्टार्ट हुन्छ। 5th डे चाहिँ हाम्रो एकदमै गाह्रो दिन, एकदमै धेरै हिउँमा हिँड्नुपर्ने दिन, एकदमै धेरै उकालो ओह्रालो। अनि त्यसपछि पछाडि मकालु बेस क्याम्पबाट अर्को वे जाने दाइहरू पनि हिँडिरहनु भएको थियो, उहाँहरूको मोटर दाइहरूसँग है, सबैसँग गफ पनि भइरहेको थियो। तर बाटो चाहिँ एकदमै गाह्रो थियो, कताबाट बाटो लाग्छ भन्ने कुरा नि थाहा थिएन, बाटो जान्छ भन्ने कुरा पनि। यहाँ लेकहरू थियो अरे तर हामीलाई त्यो लेकहरू पनि देखिएन, त्यो लेकहरू पनि सबै हिउँले पुगेको थियो है। कति ठाउँ उकालो ओह्रालो, कति ठाउँमा रेस्ट गरियो। यो सँगै हाम्रो यो दिन चाहिँ हाम्रो एकदमै डिफिकल्ट डेज थियो ट्रेकिङको। यो दिन हिँडेको पनि एकदमै धेरै, हामी कति बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म चाहिँ हामी हिँडि नै रहेको थियौँ, यति धेरै हिँडेको थियो यो बाटोबाट। अनि हामी यो बाटोमा आएर खाजा खाएर अगाडि बढ्न थाल्यौँ, यति धेरै हिँड्यो। यो ठाउँ यस्तो डर लाग्ने ठाउँ थियो है, हिउँहरू पग्लिँदै पानीहरू पनि बगिरहेको थियो अनि त्यही हिउँमा हिँड्नुपर्ने, कतिखेर त्यो भत्किन्छ जस्तो लाग्ने है, डर पनि थियो। अनि यसरी नै हामी चाहिँ बेलुका साँझतिर चाहिँ फेमाताङ भन्ने ठाउँमा पुग्यौँ फाइनल्ली। यो चाहिँ हाम्रो 6th डे। बिहान फेमाताङमा हामी यो दिन चाहिँ हामी ढिलो नै उठ्यौँ, किनभने यो दिन हिँड्नुपर्ने बाटो चाहिँ एकदमै कम थियो। त्यहाँ उठेर हामीले फोटोहरू खिच्यौँ अनि त्यसपछि हामी हिँड्न थाल्यौँ याङ्ले खर्कतिर होइन। हामी त्यो दिन चाहिँ याङ्ले खर्कसम्म मात्रै हिँड्ने थियो, फेमाताङबाट याङ्ले खर्क पुग्नको लागि 1 घन्टा जति चाहिँ लाग्थ्यो। अनि हामी यो दिन चाहिँ एकदमै थोरै हिँडेको, किनभने याङ्ले खर्कबाट अझै माथि जान सकिन्थ्यो, तर त्योभन्दा माथि चाहिँ कोही पनि जानु भएको थिएन त्यो सिजनमा। होटलको दाइहरू पनि जानु भएको थिएन, होटलहरू पनि सबै बन्द थियो माथितिरको। त्यही भएर हामीलाई चाहिँ याङ्ले खर्कमै बस भनेर चाहिँ भन्नुभयो। तल यसै दुवाको दाइको होटल थियो, त्यही भएर हामी त्यो दिन पनि याङ्ले खर्कमै बसेर 1
घन्टा हिँडेर त्यसपछि हामी त्यहाँ नै रेस्ट गरेर याङले खर्कबाट मकालु बेस क्याम्प मजाले हिँड्यो भने एक दिनमा पुगिन्छ है। तर हामीलाई फेरि नेक्स्ट डे पनि अगाडिको दिन पनि हामी 1 घन्टा हिँडेर याङले खर्कमा बस्यो र फेरि नेक्स्ट डे पनि याङले खर्कमै रेस्ट गर्नुपर्ने भयो किनभने कोही पनि अगाडि जानु नै भएन के। अनि हामी त त्यहीँबाट हामी फर्किनु पर्ने हो कि भन्ने डर पनि थियो। अब फर्स्ट टाइम गएको बाटोहरू नै खोलिएको छैन, कता गइन्छ हिउँमा बाटो पनि देखिँदैन होइन, त्यो कुराले चाहिँ हामीलाई डर भइरहेको थियो। तर हाम्रो दिउँसोतिर चाहिँ हाम्रो अर्को टोली आउनुभयो, उहाँहरू चाहिँ मकालु हिमाल चढ्ने टोलीहरू हुनुहुन्थ्यो। उहाँहरू आएपछि चाहिँ हामी अलिक खुसी भयो। तर उहाँहरू चाहिँ रेस्ट गर्दै गर्दै गएर चाहिँ त्यहाँबाट चाहिँ 2 दिनमा मात्र मकालु बेस क्याम्प पुग्नुहुन्थ्यो। तर अर्को एउटा दाइ आउनुभयो जो चाहिँ मकालु बेस क्याम्पको होटल ओनर हुनुहुन्थ्यो। उहाँले चाहिँ उहाँ आएपछि चाहिँ हामी एकदम खुसी भयो किनभने उहाँ चाहिँ भोलि नै जाने कुरा चाहिँ गरिरहनु भएको थियो। त्यही भएर हामी चाहिँ भोलि वाउ पुगिन्छ भनेर चाहिँ आनन्दसँग त्यो दिन पनि हामी याङले खर्कमै रेस्ट गरेर बस्यौँ। अर्को दिन चाहिँ हामी बिहानै 4:30 बजे मकालु बेस क्याम्पको होटलको दाइ अनि उहाँको श्रीमतीसँग चाहिँ हामी अगाडि बढ्यौँ। अँध्यारोमै हिँडेको किनभने उहाँ दाइले चाहिँ बिहान हिँड्यो भने चाहिँ हिउँ धेरै पग्लिँदैन, हिँड्नको लागि सजिलो हुन्छ, फास्ट हिँडिन्छ भनेर चाहिँ भन्नुभएको थियो। अनि हामी हिँड्न थाल्यौँ त्यति बिहानै, अनि घाम पनि लाग्न थाल्यो, त्यहीसँगै हिउँ पनि पग्लिन थाल्यो, अलिअलि हिँड्न पनि गाह्रो भइरहेको थियो। बाटो एक ठाउँमा त म बसेर रोएँ पनि, म अब अगाडि हिँड्न सक्दिनँ, यो ठाउँबाट चिप्लेर लड्यो भने म कहाँ पुग्छु भनेर रोएर पनि बसिरहेको थिएँ। तर मेरो साथी अनि दाई भाउजूले चाहिँ मलाई सम्हालेर लग्नुभयो। त्यसरी नै हामी बिस्तारै अब हिउँको बाटो सकिसकेपछि चाहिँ हामी बिस्तारै अगाडि हिँड्न थाल्यौँ। त्यसपछि चाहिँ धेरै उकालो पनि थिएन, ओह्रालो पनि थिएन, सिम्पल नै थियो। तर हाई अल्टिट्युडमा भएर हिँड्न चाहिँ अलिकति गाह्रो नै भएको थियो। यसरी नै हामी 1:30 बजेको थियो होला, हामी सायद मकालु बेस क्याम्प पुग्यौँ। अलिक टाढाबाट नै देख्दै फेरि वाउ हामी आइपुग्यौँ फाइनली जस्तो भएको थियो। एकदम खुसी भएको थियौँ हामी। यो दिन चाहिँ हामी एकदम एक्साइटेडको साथ हामी बिहान उठेर मकालु हिमाल हेर्न गयौँ। एकदमै एक्साइटेड भएको थियो किनभने वी फाइनली मेड इट जस्तो पनि भएको थियो। किनभने बाटोमा कति धेरै दाइहरूले चाहिँ हामीलाई तपाईँहरू सक्नुहुन्न, फिमेल भएर सक्नुहुन्न भन्ने जस्तो कुराहरू गरिरहनु भएको थियो। तर पनि फाइनली वी मेड इट। अनि यो ग्लेसियर्स चाहिँ बरुण रिभरको चाहिँ ओरिजिन रहेछ। यहाँबाट चाहिँ बरुण रिभर फ्लो हुँदो रहेछ भन्ने कुरा पनि त्यहाँ गएर थाहा पायो। मकालु हिमाल यति धेरै राम्रो देखेको थियो कि हामीलाई सधैँ त्यहीँ बसौँ जस्तो पनि भएको थियो। तर त्यहाँको चिसो जाडोले चाहिँ हामीलाई सकिँदैन होला यहाँ बस्न त जस्तो पनि भएको थियो। तर एकदमै राम्रो थियो, यहाँ कति धेरै नजिकै देखेको जस्तो पनि भएको थियो। त्यहाँ गएर धेरै बेरसम्म कुरा पनि गऱ्यौँ हामी दुईजना। त्यहाँको छेउछाउको ठाउँहरू पनि घुम्यौँ, एकछिन हिँड्यौँ। र यो ग्लेसियर्समा चाहिँ ढुङ्गा फाल्दा पनि बाउन्स हुने गरी आइस जमेको थियो। अलिअलि घाम लाग्न थालेर चाहिँ त्यो मेल्ट हुँदै पनि थियो। एन्ड यस वी फाइनली मेड इट। या वी वर सो ह्याप्पी। हामीलाई धनकुटाबाट मकालु बेस क्याम्प जानको लागि 9 दिन लागेको थियो भने फर्किँदाखेरि हामी 3 दिनमा मकालु बेस क्याम्पबाट धनकुटा पुग्न सफल भएका थियौँ। किनकि हामी एकदम काम थियो हाम्रो धनकुटामा, त्यही भएर हामीलाई छिटो आउनु पर्ने थियो। हामीले नुमबाट गाडी लियौँ, नुमसम्म हिँड्यौँ र नुमबाट गाडी लिएर चाहिँ हामी धनकुटासम्म आयौँ। For further information about the trek, you can see the description below. धन्यवाद सबैजनालाई हाम्रो यो भिडियो हेरिदिनु भएकोमा। र हजुरलाई यो भिडियो मन पर्यो भने प्लिज लाइक गरिदिनुहोस्। अनि यस्तो भिडियो अरू पनि हेर्न मन छ भने कमेन्ट गरिदिनुहोस् र सब्सक्राइब गरिदिनुहोस्। थ्याङ्क यू।